चोक्नु त अनि स्टार्ट हुँदैन हो फेरि. सो यो चाहिँ हो हाम्रो आजको राइड, चाहिँ हाम्रो नेक्स्ट लट. खानुपर्छ चम्चीले. आज चाहिँ म यामाहा आरएक्सजेड लिएर निस्केको छु. ओके बस यहीँबाट ओर्लिन्छ, यहीँबाट ठोकिन्छ जस्तो देखिन्छ कि, तर छुँदैन रहेछ. छुँदैन कस्तो कटाइदिन्छ टेम्पोले नि. एउटा ट्रक अगाडि आइदिएपछि बाटै छेकियो. अब राम्रो चाहिँ राम्रो देखियो, धेरै वर्षपछि बनियो यो बाटो. पूर्वमा चाहिँ यस्तो वान वे बाटो अलिक कम भएको कारणले गाडीहरूलाई टर्न सिग्नल्सहरूको बारेमा अलिकति ज्ञान नभएको हो कि जस्तो देख्छु. खासमा चाहिँ यो लेफ्ट साइडपट्टिको चाहिँ स्लो लेन भनिन्छ अब ट्राफिक रुल्स अनुसार. यो राइट साइडपट्टिको चाहिँ फास्ट लेन, अलिकति तपाईँ फास्ट जानु छ भने चाहिँ यो राइट साइडबाट जानु, बिस्तारै जानु छ भने स्लो. यो चाहिँ बिर्ता बजार, त्यहाँ बोर्ड छ बिर्ता बजार. कस्तो राम्रो डेभलप भयो यो ठाउँ, अहिले बाटोले गर्दा ठाउँ यति चिटिक्क देखिन्छ नि. घरहरू सबै त्यही हो, पुरानै हो, जस्ट बाटो बनिएको छ, चिटिक्क भइहाल्यो. आज मैले अलमोस्ट एक महिनापछि आरएक्सजेड निकालेको छु. सैनिक मोडदेखि लेफ्ट जानुभयो भने तपाईँहरू चन्द्रगढी पुग्नुहुन्छ, हामी चाहिँ स्ट्रेट जान्छौँ. आज हामी विराट पोखर, धेरै भयो नगएको, सिधा बाटो चाहिँ विराट पोखर हुँदै सायद गोलथाप पनि जान्छ होला. हो त्यहीँ बाटो यस्तो राम्रो छ, यहाँ यस्तो छ. म जहिले उहिलेदेखि हिँडेको बरु पहिला पिच थियो, त्यसपछि उब्रेको पिचहरू होला यिनीहरू. धुलो उड्छ त्यस्तै, तर आउन लाग्यो अब. यहाँ विराट पोखर बन्द त हुने त कहिले केही हुँदैन नि, बन्द हुँदैन हो लगभग मेरो विचारमा. हामी आज खुल्लै छ, खुल्लै छ गेट, खुल्लै छ. विराट पोखर हजुरहरू आउनुभएको छैन भने चाहिँ यही हो. यहाँ केही छैन तर कस्तो आनन्द छ बस्दा, ग्रिनेरीले होला बस्न आनन्द लाग्छ. के खानेकुरो बोकेर आउनु पर्थ्यो, यहाँ पाउँछ हेरौँ, पाएन भने फेरि किनेर ल्याएर एकछिन बस्नुपर्छ. आज रिफ्रेसमेन्ट यताबाट जाउँ है. हामी बस्ने ठाउँ चाहिँ खाली रहेछ है, पर हामी बस्थ्यौँ नि पर. बसौँ है एकछिन. ए यहाँ फुटपाथ पनि बनिँदै रहेछ, मैले चाहिँ यसमा किल स्विच पनि इन्स्टल गरेको छु. यो चाहिँ हो हाम्रो आजको राइड, एक महिनापछि निकालेको यो मोटरसाइकल. दम छ क्या यसमा. हामी चाहिँ रिसेन्टली भर्खरै विराट पोखर आइपुगेको छौँ. यहाँनिर धेरै कन्स्ट्रक्सन भइरहेको रहेछ यहाँनिर अहिले. पहिला पोखरी पनि राम्रो थिएन, अहिले माछा पालनहरू पनि भयो जस्तो देख्दैछु. हेर्नुहोस्
यहाँ फुटपाथ पनि बन्दैछ, माछा पालन पनि हुँदैछ जस्तो देखिँदैछ। मुनि गएर बस्थ्यौँ तर अहिले मुनि अलिक एलाउड रहेन रहेछ। राम्रो छ यहाँको वेदर चाहिँ, अब तिम्रो पैसा तिरेरै आउने टाइपको, त्यसलाई पार्कै अर्कै खालका बनाउनु लाग्यो त्यस्तै लाग्दैछ। सरकारी हो कि सरकारी सोध्नुपर्छ। त्यो चटपटे पसल, ए त्यहाँ रहेछ चटपटे पसल उहाँ पर। पोर्ट्रेट राम्रो भ्यू आयो। नेक्स्ट पोज। ओहो अब भयो, तेरि खिच्नु हुँदैन, तेरि खिच्नु हुँदैन। ल हामी चाहिँ यहाँ चटपटे ट्राई गर्नु परौँ त। केही नहुने को हुनुहुन्छ हजुर? हो पानीपुरी रहेछ, चटपटे रहेछ, पानीपुरी खानुपर्छ। अघि तिमी त्यही भन्दै थियौ, पानीपुरी बनाइदिनुहोस् न ल। अलिक पिरो होइन, सक्दिनँ खान, तिमी खाऊ पिरो, म खाँदिनँ। ठिक्का हालिदिनु है। एउटा प्लेटमा चाहिँ कतिवटा हाल्नुहुन्छ पानीपुरी? कति, पाँच प्लेट उठ्छ? अब हेरौँ, उठाउँदै जाउँ। एक्लै उठाउँछु होला, पाँच प्लेट जस्तो लाग्छ मलाई। हेर्नुपर्छ टेस्ट छ। पिरो धेरै नहाल्नु है। थ्याङ्क यू। ग्लासमा जुस आउँदो रहेछ यहाँ चाहिँ यो पानी। कति बजी ढुङ्ग्री खाएको कहिले त? एउटा मात्रै रायो कस्तो छिटो खाएको यार। हाम्रो नेक्स्ट लट सकिन आँटिसक्यो हाल त। पिउँदैछ नि त यो त, काट्नु हो त। अनुहार पनि केही बिग्रिँदैन त यत्रो खाँदा। ल यति खाउँ न त, यो हालिदेऊ। हामी चाहिँ यहाँ अब चटपटे पानीपुरी, चटपटे खाएनौँ है? हामी चाहिँ पानीपुरी खाएर अब यहाँबाट चटपटे बिदा हुँदै गरेको। अझै रुच्छ, जाउँ बस। म चाहिँ के भन्छु नि, तपाईँहरू विराट पोखरा आउनुभयो भने यहाँदेखि इन्ट्री भएर यता राइट जानुभयो भने यही बाटो नफर्किनु क्या, एक राउन्ड घुमेर फर्किनु। सबै ठाउँ अवलोकन पनि हुन्छ। हामी एकछिन ह्याप्पी किचन जान्छौँ। यहाँभित्र छ ह्याप्पी किचन। यहाँ कस्तो एक्को साउन्ड हान्छ बाइकले। ए सर अघि आइसक्नु भयो क्या? बाइक त यहीँ छ त। के हो यो अमिगोस भनेको? हामी स्ट्यान्ड लु मैले खाजा भन्छ कि अघि नै। आफ्टर लन्च निस्केको छौँ हामी ह्याप्पी किचन एन्ड किड्स जोन। आज नरिवलको पानी खान जाने अरे तिमी? आज त हाम्रो एकदम अघि पानीपुरी खाएर पिरो भयो, अब हेल्दी खानु पऱ्यो नरिवल।
फुड हन्ट जस्तो भइरहेको छ आजको दिन नि. ओ चोक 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 भने आयो है फेरि. सो अब हामी यहाँबाट चाहिँ नेचुरल नरिवलको पानी खान जाने भन्ने कुरा भयो. तिमीले ठाउँ देखेको छौ अरे? यो चाहिँ हाम्रो बिर्तामोडको मुटु मुक्ति चोक. यो मोटरसाइकल चाहिँ स्लो चलाउँदै आनन्द आउने यामाहा आरएक्सजेड. के हतार हुन्छ कुनै मान्छेहरूलाई. ए यही गाडी रोकेको ठाउँमा हो त नरिवल पानी. हो त त्यही भएर भिड हेर न. ए यहाँनिर रहेछ नि त राम्रो. बुझेर हजुरलाई फोन गर्छु नत्र बाबा हजुरले फोन गर्नुहुन्छ नि एकछिनमै. हस् दिनुहोस् त धन्यवाद. यो चाहिँ नेचुरल नरिवलको पानी अब भरि हुँदो रहेछ. ए अँ यो खाइसकेर यहाँ फेरि यो दुई दुई फ्याँक पार्न लाएर खानुपर्छ चम्चीले. यो चाहिँ ठ्याक्क चार पाने चोकदेखि हजुरहरू एउटा टर्निङ आउँछ देखिहाल्नुहुन्छ. यो टर्निङमा यहाँ प्रायः भिड नै हुँदो रहेछ यहाँनिर है. Let's enjoy this. Sit together. It's so beautiful. You and me. We meant to be in the great outdoors. Forever free. डन भइसक्यौँ. अब हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ सायद चिया खाने नै हुन्छ होला. नरिवलबाट अगाइयो. नरिवलको बिजनेस एकदम दामी छ. वहाँनिर उखु पनि छ. यहाँनिर नरिवल हस्बेन्ड एन्ड वाइफ हुनुहुँदो रहेछ. एकदम राम्रो बिजनेस रन गरिरहनु भएको छ. अब हामी यहाँबाट निस्क्यौँ है. यहाँदेखि अब हामी निस्किन लागेको. बाटो अलिक बिजी भयो. बस बस आजको दिन पनि बित्यो. अलमोस्ट चार बज्न लागिरहेछ. हो टेम्पो जानुहोस् जानुहोस्. आजको दिन चाहिँ एकदम फुड हन्ट गरे जस्तै दिन बितेछ. सो हामी बिर्तामोड पनि आइपुग्न लाग्यौँ. यति भन्दै म सबैजनालाई बिदा माग्छु. सी यु सुन. बाई बाई.